हामी आजको संगति सुरु गर्नेछौँ। हुन्छ, सुरुको प्रार्थना गरेर आजको सेवा हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्ग अनि पृथ्वीको मालिक महान परमप्रभु परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद चढाउँदछु जसरी विगतका दिनहरूमा अनि विगतका समयहरूमा तपाईँ परमेश्वरको अनुग्रह कृपामा राखिकन फेरि पनि आजको सुन्दर दिन सुन्दर बिहान यस समय हामीलाई दिनुभयो, विशेष समय प्रभु। यसरी आज हामी तपाईँको सेवामा फेला भएका छौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ महान परमेश्वर पिता। अनि यो आजको सेवामा तपाईँ परमेश्वर पिता हुनुभएको होस्। हामी गाउनेछौँ, बजाउनेछौँ प्रभु परमेश्वर। हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस्। तपाईँको अगुवाई र भरिपूरिता हामीमा राख्नुभएको होस्। हे परमेश्वर बाबा, म तपाईँलाई बिन्ती अनि प्रार्थना पुकार चढाउँदछु। अनि त्यसै गरी वचनबाट हेर्नेछौँ। हामी जे जति तपाईँको नाममा गर्नेछौँ, सम्पूर्ण भागलाई तपाईँको हातमा हामी सुम्पन्छौँ पिता। प्रत्येकको साथमा हुनुहोस्। अनि आज जो जति ठाउँमा सेवा सङ्गति हुँदैछ त्यस ठाउँमा पनि तपाईँ परमेश्वरको सुरक्षा निगाह भएको होस् र तपाईँको उपस्थिति प्रत्येक ठाउँमा राख्नु भएको होस्। हे महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदै बाँकी समयलाई तपाईँको हातमा सुम्पाउँदै हामी आजको सेवा सुरु गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरको अगुवाई र भरपूरितामा हामी गर्नेछौँ भन्दै सबै बिन्ती पुकार प्रार्थना चढाउँदै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। उहाँको उपस्थितिमा हामी बस्न जानेछौँ अनि हामी पितालाई हामी आराधना गर्नेछौँ। यस समय सबै कुराको लागि हामी धन्यवाद दिनेछौँ अनि हामी धन्यवादी भइकन उहाँको ढोकाभित्र बस्नेछौँ।
प्रेमको निम्ति तपाईँको प्रेम कति असल छ
धन्यवाद पिता यस समयको निम्ति तपाईँको प्रेमको लागि धन्यवाद। हाम्रो हृदयका भेटीहरू हामी तपाईँलाई चढाउँदछौँ। तपाईँको त्यो शुद्ध प्रेमको अवसर गर्ने प्रभु त्यो प्रेमको अनुभव गर्ने यो अवसर दिनुभएको लागि धन्यवाद। थ्याङ्क यू फादर। बाँकी रहेको भागहरूमा तपाईँसँग रहिरहनुहोस्। तपाईँको वचनबाट तपाईँले आज हामीलाई एउटा नयाँ कुरा सिकाउनुहोस् किनभने हामी अझै तपाईँको बारेमा अझै जान्न चाहन्छौँ र तपाईँसँग अझै नजिक हुन चाहन्छौँ। धन्यवाद प्रभु यस समयको निम्ति। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। आमेन। आजको आराधनामा सेवा गर्ने सबैलाई धेरै धन्यवाद। र यतिखेर हाम्रो मण्डली परिवार अथवा दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो ठाउँबाट फेसबुक अनलाइन हेर्दै हुनुहुन्छ, यहाँ सबैलाई जय मसीह। र आजको सेवामा तपाईहरुको बीचमा म परमेश्वरको वचन प्रस्थानको पुस्तक 17 अध्यायको 8 देखि 15 पदसम्म पढेर अगाडि बढ्नेछु। यहाँको साथमा बाइबल छ भने यहाँले म सँगसँगै हेर्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक 17 अध्यायको 8 देखि 16 पदसम्म रपिदिममा अमालेकीहरूको बाधा। तब अमालेकीहरू आएर रपिदममा इजरायलीको विरुद्धमा लडे। अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि म परम प्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने, बमोजिम यहोशुले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। अब मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजय भए र तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। तर मोसाको हात थाके। यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिएर तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशुले अमालेक र तिनका मानिसहरूलाई तरबारले सोत्तर पारे। परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनको निम्ति एउटा पुस्तकमा लेखा र त्यो यहोशुलाई बताइदे कि म अमालेकीको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ
यहोवाले निश्चय राखे अनि तिनले भने परमप्रभुले प्रतिज्ञा गर्नुभयो परमप्रभु पुस्तौसम्म अमेलेकीसित युद्ध गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन विशेष गरी तपाईँ परमेश्वरलाई समय दिने दिन, तपाईँसँग संगति गर्ने दिन जो हामीलाई दिनुभएको छ। परमेश्वर आज हामी तपाईँको वचनबाट जो कुराहरू सिक्न जाँदैछौँ अथवा तपाईँको वचन जो तोड्दैछौँ, तपाईँ परमेश्वरले हामीलाई प्रभु यो वचन सुन्नमा अगुवाई गर्नुहोस् र प्रभु तपाईँको वचन हामी प्रत्येकको निम्ति एउटा शक्ति बन्न सकोस्। तपाईँको दासलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँको दासद्वारा बोल्नुहोस् र तपाईँको दासद्वारा यो वचनका रहस्यको कुरा खोल्नलाई प्रभु सहायता गर्नुहोस् र विशेष गरी सुन्नेहरू सबैमाथि तपाईँको अनुग्रह रहेको होस्। आशिष माग्छौँ यीशु प्रभुको नाममा। आमेन। र विशेष गरी हामीले यस खण्डमा जसरी इजरायलीहरू मिस्र देशबाट मोसाद्वारा छुटकारा पाएर प्रतिज्ञाको मुलुकमा जाँदै गर्दा जब उनीहरू मरुभूमिमा अथवा उजाड स्थानमा 40 वर्षसम्मको यात्रामा रहँदाखेरि अनि त्यहाँ धेरैचोटि मोसासँग गनगन गरेको अवस्था हामी त्यहाँ देख्छौँ। विशेष यो खण्डभन्दा अगाडि हामीले हेर्यौँ भने त्यहाँनिर उनीहरू पानी तिर्खा लागेर मोसासँग गनगन गरिरहेका छन् कि हामीलाई र हाम्रा बालबच्चालाई र हामीसँग भएका पशुहरूलाई यो मरुभूमिमा पानी नखाइकन मार्नको निम्ति हामीलाई मिस्र देशबाट ल्याउनु भएको हो अथवा हामीलाई मिस्र देश नै ठिक थियो। अनि त्यहाँनिर मोसाको विरुद्धमा जब उनीहरूले गनगन गरे अथवा मोसासँग उनीहरूले एकदमै रिसाए अनि त्यतिखेर मोसाले परमेश्वरसँग प्रार्थना गर्दछन्, परमेश्वरसँग पुकार गर्दछन्, हे परमेश्वर यी जातिहरू मेरो विरुद्धमा उठेका छन्, यिनीहरूले त मलाई ढुङ्गाले हान्न लागिसके, म यिनीहरूलाई के गरौँ। अनि त्यतिखेर जब परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो कि तिमीले जुन नदी नाइल नदीमा तिमीले आफ्नो लट्ठीले त्यहाँ के भन्छ पानीलाई रगतमा परिणत गरेको थियो अथवा जुन लट्ठी तिमीले नाइल नदीमा प्रयोग गरेको थियौ त्यही लट्ठी लिएर अनि त्यो पर्वतमा गएर तिमी त्यहाँ पुग अनि त्यहाँ म भन्नेछु म त्यहाँ हुनेछु र तिमीले त्यहाँ त्यो होरेब पर्वतमा गएर चाहिँ आफ्नो लट्ठीले हानेर अनि त्यहाँ पानी निकाल्नेछौ र अनि तिनीहरूले पानी प्रशस्त पिउनेछौ। अनि जब त्यो इजरायलीहरूको निम्ति त्यो पानीहरू प्रशस्त भइसकेपछि अब जब इजरायलीहरू यात्रामा हुँदै गर्दा अमेलेकीहरू बाधा दिन आए अथवा उनीहरूसँग लड्न आए अनि त्यतिखेर अनि परमेश्वरले मोसालाई त्यो लडाइँको निम्ति तयारी गर्नको लागि भनेका थिए कि अब तिमी जुन लट्ठी मैले दिएको छु त्यो लट्ठी नै लिएर तिमी डाँडामा जाऊ र त्यतिखेर तिमीसँग भएका केही व्यक्तिहरूलाई पनि साथमा लिएर जाऊ र त्यो लडाइँको निम्ति तयारी गर। जब मोसा लडाइँको निम्ति होरेब पर्वतको डाँडामा पुगे अनि त्यतिखेर जब त्यहाँनिर यहोशु चाहिँ जो हामी देख्छौँ होसिया अथवा प्रतिज्ञाको मुलुकमा जानुभन्दा अथवा कनान देशको भेट लिन जानुभन्दा पहिला जसको नाम होसिया थियो अनि पछि उसलाई यहोशु भन्यो। अनि यहोशु चाहिँ एउटा लडाकुको सेना जस्तै थिए अनि उनी एउटा सेनापति जस्तै थिए र त्यस कारणले गर्दा यहोशुलाई नै अनि मोसाले चाहिँ आज्ञा गरे कि त मसँगै डाँडामा आइज अनि मसँग आइदा मैले जे भन्छु त्यही अनुसार त अगाडि बढ। अनि त्यसपछि जब मोसा चाहिँ डाँडामा गएपछि किन मोसा वृद्ध अवस्थामा थिए अनि जब मोसा डाँडामा गए त्यसपछि मोसाको साथमा आहारोन र हुर थिए तर यहोशु चाहिँ मैदानमा पुगेका थिए आफ्ना सेनाहरू लिएर आफ्ना सिपाहीहरू लिएर आफूले के भन्छ तालिम दिएका व्यक्तिहरू लिएर उनी मैदानमा थिए अमेलेकीहरूसँग लडाइँ गर्नको लागि। जब उनी लड्दै थिए अमेलेकीहरूसँग इजरायलीहरू सारा इजरायलीहरूले लिएर लड्दै थिए अनि त्यतिखेर जब मोसाले चाहिँ परमप्रभुमा आफ्नो हात उठाउँदथे अनि त्यतिखेर इजरायलीहरूको विजय हुन्थ्यो, अमेलेकीहरूले हार्दथे। तर जब मोसा वृद्ध भएको कारण जब उनको हात माथि लामो समयसम्म उठाइराख्न सकेनन्, जब हात गल्दथ्यो अनि तल झर्दथ्यो अनि त्यहाँ अमेलेकीहरूको विजय हुन्थ्यो अनि इजरायलीहरूले हार्दथे।
तर त्यो हुनको निम्ति परमेश्वरले चाहनु भएको थिएन। परमेश्वरले चाहनुहुन्थ्यो कि सबै इजरायलीहरूले अमेरिकालाई खत्तम गरून् अथवा अमेरिकासँग विजय गरून् भन्ने परमेश्वरको चाहना थियो। तर पनि मोसालाई त्यही आदेश दिएको थियो अनि मोसाले त्यही अनुसार काम गर्दै थिए। तर मोसा वृद्ध भएको कारणले उनले लामो समयसम्म हात ठडाइ राख्न नसकेको हुनाले गर्दाखेरि त्यतिखेर हारले एकातिर अनि हारुनले एकातिर हुरले एकातिर दुईतिरबाट मोसाको हात उठाइराखे। जब मोसाको हात उठाइराखे अनि त्यतिखेर अनि इजरायलीहरूले अमेरिकाहरूलाई परास्त गर्न सके। बिहानदेखि बेलुकीसम्म मोसाको हात माथि उठिरहेको थियो। अब यहाँनिर म तपाईँको बिचमा यो खण्डबाट प्रश्न पार्न चाहेको कुरा चाहिँ यही हो कि यहाँनिर हामीले देख्छौँ जब मोसाले आफ्नो हात माथि उचाली राख्दै इजरायलीहरू विजय हुन्थे, तिनले आफ्नो हात तल झार्दा अमेरिकाहरू विजय हुन्थे। तर मोसाको हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीहरूलाई बस्न राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखिदिए। एउटाले एकपट्टि अर्कोले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेलसम्म तिनका हात स्थिर रहे। अब यहाँ हामीले विशेष गरी यो खण्डमा के बुझ्न सक्छौँ भन्दा जब मोसाको हात माथि उठ्दथ्यो अथवा मोसाको हात माथि उठ्नु भनेको परम प्रभुसँग शक्ति माग्नु। हामीले हाम्रो हात माथि उठाउनु, हामीले हाम्रो हात माथि उठाएर परमेश्वरसँग पुकार गर्नु भनेको परमेश्वरको शक्ति हामीमा आउनु हो। त्यो परमेश्वरको शक्ति जब प्रकट हुन्थ्यो त्यहाँ जब हात उठाइन्छ त्यहाँ परमेश्वरको शक्ति हामी त्यहाँ देख्छौँ अथवा परमेश्वरको उपस्थिति हामी त्यहाँ देख्दछौँ अथवा परमेश्वरलाई आदर गर्दछौँ। जब परमेश्वरतिर हाम्रो हात माथि उठाउँदछौँ अनि परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ अनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। त्यस कारण जब मोसाको हात तल झर्यो त्यसपछि उनी शक्तिहीन भएका छन्, कमजोर भएका छन्, उनी कमजोर भएका छन्, शक्तिहीन भएका छन् अनि अमेरिकाहरू विजयी हुन पुगेका छन्। तर उनीहरूलाई विजयी गर्नको निम्ति, इजरायलीहरूलाई विजयी गर्नको निम्ति मोसा अनि यहोशु हार र उनीहरूको विजयी हुनको निम्ति अनि मोसाको हात चाहिँ माथि उठाइराख्नु पर्ने थियो। अथवा परमेश्वरतिर जब आफ्नो हात उठाइन्छ अनि परमेश्वरतिर हाम्रो हात उठाउँछ भने अनि त्यतिखेर परमेश्वरको शक्ति हामीमा आउँदछ। आमेन। हाम्रो हात चाहिँ माथि उठाउनु पर्दछ अनि परमेश्वरको शक्ति हामीमा आउँदछ। त्यसको मतलब हामीले परमेश्वरलाई पुकार गर्नु अथवा परमेश्वरको शक्ति हामीमा आओस्। जब हामी कमजोर हुन्छौँ अनि हाम्रो हात परमेश्वरमा उठाउनु पर्दछ। अनि हामीले यी दिनहरूमा हात माथि उठाउने कुराहरू दुई अर्थमा देख्दछौँ। एउटा चाहिँ हामीले माथि हात उठाउनु गर्दा हामीले परमेश्वरसँग पुकार गर्नु हो, परमेश्वरसँग गुहार माग्नु हो, परमेश्वरसँग शक्ति माग्नु हो। अनि अर्को हात उठाउनु कुरो चाहिँ आफूलाई सरेन्डर गर्नु अथवा आफूलाई आत्मसमर्पण गर्नु हो। अनि हात उठाउनुको दुईवटा अर्थ हामी देख्छौँ। एउटा अर्थ चाहिँ हामी क्रिस्चियनहरूले बुझ्नुपर्ने एउटा अर्थ चाहिँ हो जब हाम्रो हात माथि उठाउँदछौँ भने अन्त परमेश्वरले हामीलाई हरेक कुरामा विजय दिनुहुन्छ। आमेन। हामीलाई शक्ति दिनुहुन्छ। अनि जब हामी पुकार गर्दछौँ अनि परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ। जब हामी हात माथि उठाउँछौँ अनि हामी आफू कमजोर भयो भने हाम्रो हात माथि उठाउनु पर्दछ। हामी कमजोर भयो भने हाम्रो हात माथि उठाउनु पर्दछ। अनि आज परमेश्वरमा पुकार गर्ने व्यक्तिहरू अनि हामी घुँडा टेकेर एकदमै के भन्छ घुँडा टेकेर एकदमै रिस पोख्ने अथवा एकदम भुइँमा अथवा मुर्की ठोक्ने अथवा घुँडा टेक्ने अथवा खुट्टा बजार्ने होइन। हामीले परमेश्वरसँग आफूलाई विनम्र बनाएर परमेश्वर म तपाईमा आउँदछु, तपाईँ मेरो शक्ति हुनुहुन्छ। जब हामी परमेश्वरसँग उहाँको शक्तिको जब हामी अभाव हुन्छ, जब हामी कमजोर हुन्छौँ, जब हामी अशक्त हुन्छौँ अनि त्यतिखेर जब हामी हात माथि उठाएर परमेश्वरसँग पुकार गर्छौँ भने उहाँले हामीलाई शक्ति दिनुहुन्छ। त्यसै कारणले गर्दा मोसाको हात माथि उठिराखेको छ। जब मोसाको हात माथि उठिराखेको छ अनि त्यहाँनिर मोसा अनि यहोशुले लडाईँ जित्न थालेका छन्। किनभने यहोशु र इजरायलीहरू सबैले शक्ति पाएका छन् अनि अमेरिकाहरू कमजोर भएका छन् अनि इजरायलीहरूले जित्न सकेका छन्। त्यसकारण आजको यस समयमा, यस घडीमा, यी दिनहरूमा, यो समयमा अब परमेश्वरमा आफ्नो हात उठाउनुभन्दा बाहेक अरू कुनै पनि विकल्प छैन। यी दिनहरूमा हामीले देख्दछौँ अहिले कोरोना भाइरसको कारणले गर्दा सबै देशहरूमा मानिसहरू आतंकित भएका छन्, असुरक्षित भएका छन्, सुरक्षित ठाउँ खोजेका छन्, उपायहरू खोजेका छन्। अलि अस्ति मात्र मैले हेर्दै थिएँ धेरै न्युजहरूमा
युरोपियन कन्ट्रीहरूमा, ब्राजिलमा, इजरायलमा, स्पेनमा, फ्रान्समा, इटालीमा मान्छेहरू सडकमा आएका छन्। सडकमा आएर आफ्नो हात माथि उठाउन थालेका छन्। अब हामीले केही गर्न सक्दैनौँ। हामीसँग भएको रुपियाँ पैसा धन सम्पत्तिले केही हुन सक्दैन। अब हामीसँग भएका हात हतियार अस्त्र शस्त्रले केही हुन सकेन। अब त तपाईँ बाहेक हाम्रो केही पनि उपाय छैन। परमेश्वरलाई चिन्ने, परमेश्वर नाम सुन्ने अथवा नसुन्ने सबैजना अहिले यतिखेर परमेश्वरमा माथि सृष्टिकर्ता परमेश्वर उहाँमा पुकार गर्न थालेका छन्, उहाँमा हात उठाउन थालेका छन्, घुँडा टेकेर हात उठाउन थालेका छन्। अनि अहिलेको यस घडीमा हात उठाउनु भन्दा बाहेक अरू कुनै पनि विकल्प छैन। र हात उठाउने दुईवटा मैले अहिले भनिसकेँ। एउटा चाहिँ परमेश्वरमा आफूलाई समर्पण गर्ने, आफूलाई परमेश्वरमा अर्पण गर्ने अनि सुम्पिने, हात उठाएर म अब सकिनँ, जे गर्नु छ तपाईँले गर्नुहोस्। अनि अर्को चाहिँ परमेश्वर तपाईँले मलाई शक्ति दिनुहोस्। त्यसमा हामीले जब आराधना गर्छौँ नि, आराधना गर्दाखेरि हामी हात उठाउँदछौँ भने अनि परमेश्वरको उपस्थिति हामी मागेका हौँ। परमेश्वरको उपस्थिति हामीले मागेका हौँ। परमेश्वर तपाईँको उपस्थिति हामीलाई दिनुहोस्, हामीलाई शक्ति दिनुहोस्, तपाईँ हामी कहाँ आउनुहोस्। अनि हामीले परमेश्वरसँग शक्ति माग्दछौँ, आशिष माग्दछौँ। जब प्रभु यीशु ख्रीष्टले पनि जब पितासँग प्रार्थना गर्दाखेरि आफ्नो हात उठाउनुहुन्थ्यो, परमेश्वर पिता आशिष दिनुहोस्, शक्ति दिनुहोस्। अनि यहाँनिर जब मूसाले आफ्नो हात माथि उठाइराखे अनि इजरायलले विजय गरिराखे, इजरायल विजय भइराखे। अनि हात उठाउनु भन्दा बाहेक अबको समयमा कुनै विकल्पै छैन। त्यसकारणले यहाँनिर हामी देख्दछौँ जब मूसाले आफ्नो हात उठाइराखे अनि त्यहाँ विजयी भएका छन्, त्यहाँ विजयी भएका छन्। अनि त्यसमा तल आएर हेऱ्यो भने अब परमप्रभुले मूसालाई भन्नुभयो यो कुरा सम्झान गर्ने एउटा पुस्तकमा लेखा। त्यो यहोशूले बताइदिए कि म अमेरिकाको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि इजरायलमा पहिलो जाति भनेर चिनिने अमेरिकीहरू थियो र नष्ट हुने अन्तिम जातिहरू पनि अमेरिकी नै भयो। अमेरिकी जातिहरू चाहिँ अब यो जातिहरूले घरिघरि बाधा दिएका कुराहरू हामी त्यहाँ देख्दछौँ। हामीले बाइबलको धेरै खण्डमा अमेरिकीहरूको विषयमा देख्दछौँ जो चाहिँ इजरायलको विरुद्धमा, परमेश्वरको विरुद्धमा उनीहरू खडा भइराखेका छन्। जब त्यस ठाउँमा जब उनीहरूले विजय गरे अनि त्यहाँनिर एउटा पाल बनाए, वेदी बनाए। अनि त्यो वेदी बनाए त्यो ठाउँको नाउँ चाहिँ यहोवे निस्सी राखे। यहोवे निस्सी भनेको तपाईँ मेरो के भन्छ अङ्ग्रेजीमा चाहिँ द लर्ड इज माई ब्यानर, अथवा तपाईँ मेरो किल्ला अथवा झन्डा, अथवा परमप्रभु मेरो एउटा निशान अथवा झन्डा हुनुहुन्छ। द लर्ड इज माई ब्यानर, द यहोवा निस्सी भनेको। अनि परमप्रभु हामी सबैको निम्ति एउटा ब्यानर हुनुहुन्छ। अनि हामीले परमेश्वरलाई सधैँ नै जब हामी कमजोर हुन्छौँ अनि हाम्रो हात माथि उठाउनु पर्दछ अनि हामी परमप्रभुलाई पुकार गर्नु पर्दछ। त्यसकारणले हामीले माथि हात उठाउनुको अर्थ नै हामीले परमेश्वरको शक्ति माग्नु हो, परमेश्वरको उपस्थिति माग्नु हो अनि परमेश्वरसँग लिङ्क अथवा सम्बन्ध अथवा कनेक्सन राखिराख्नु हो। र बाइबलमा हामी थुप्रै ठाउँमा देख्दछौँ जब इजरायलीहरू यात्रामा हुँदाखेरि मूसाले परमेश्वरतिर अनि इजरायलीहरूलाई सँगसँगै सिकाउँदै आफू पनि परमेश्वरतिर हात उठाएर भन्दथे, हे परमेश्वर तपाईँले हामीलाई ज्योति दिनुहोस्, उज्यालो दिनुहोस्, उज्यालो पाउँदथे। हामीलाई घामले पोल्यो बादल दिनुहोस्, बादल पाउँदथे। सुक्खा भयो हामीलाई वर्षा दिनुहोस्, पानी पाउँदथे। अनि त जब परमेश्वरमा उनीहरूले आफ्नो हातहरू उठाएर पुकार गर्दथे उनीहरूले जे मागे पाउँदथे। किन परमेश्वरले त्यो हात उठाइमा आशिष दिनुहुन्छ, हात उठाइमा आशिष दिनुहुन्छ। र यी दिनहरूमा आफूलाई परमेश्वरमा समर्पण गर्ने,
अथवा अर्को अर्थमा भन्दा आत्मसमर्पण भनिन्छ कि अब केही लागेन, अब म सकिनँ, अब मेरो उपाय केही पनि भएन। बाइबलमा अर्को एउटा खण्ड हामी देख्दछौँ, दोस्रो राजाको पुस्तक 7 अध्यायमा हामी त्यहाँ सानो एउटा केही खण्डहरू पढौँ। त्यहाँनिर दोस्रो राजाको पुस्तक 7 अध्यायको 1 देखि 11 पद हेरौँ। त्यहाँनिर विशेष 3 पदबाट म यहाँ हेर्न चाहन्छु। 7 अध्यायको 3 पददेखि, त्यस सहरको ढोकामा 4 जना कोरीहरू थिए। तिनीले आपसमा भने, हामी यहाँ बसेर किन मर्नु? हामी शरीरभित्र पस्यौँ भने त्यहाँको अनिकालले मर्नेछौँ, यहाँ बस्यौँ भने पनि हामी भोके मर्नेछौँ। यसैले अब हामी अरामीहरूको छाउनीमा गएर आफूलाई अर्पण गरौँ, समर्पण गरौँ। तिनीहरूले हामीलाई छोडिदियो भने हामी बाँच्नेछौँ, मारे भने पनि हामी मर्नेछौँ। त्यहाँनिर एउटा यस्तो घटना छ कि जब एलिसा सामरियाको सहरमा हिँडुल गर्दै गर्दाखेरि सामरियाको सहरको मूल ढोकामा 4 जना कोरीहरूलाई राखिएको थियो। त्यहाँ कोरीहरूलाई राख्नु गर्दा त्यो एक किसिमको कोर अथवा रोग हो। अनि त्यस्तो कोर रोग भएका मानिसहरूलाई त्यो समयमा चाहिँ एउटा छुट्टै ठाउँमा राखिदियो, जुन रोग चाहिँ अरूलाई नसरोस् भन्नको लागि पनि। एक किसिममा भन्दा ती 4 जना कोरीहरूलाई चाहिँ के भन्छ, अहिलेको समयमा क्वारेन्टाइनमा राखिएको भन्ने पनि भनेर बुझ्न सक्छौँ। क्वारेन्टाइनमा राखिएको भनेर बुझ्न सक्छौँ। ती 4 जनालाई चाहिँ त्यो मूल ढोकामा लगेर राखिएको थियो। त्यो बाटो वरिपरि कोही पनि हिँड्दैन थिए र उनीहरूलाई सहरभित्र छिर्ने अनुमति पनि थिएन, यताउता जाने ठाउँ पनि उनीहरूको लागि थिएन, उनीहरू कहीँ जाने ठाउँ थिएन। उनीहरू मूल ढोकामा राखिएको थियो। अनि त्यतिखेर सामरियामा फेरि के भएको थियो भन्दा अनिकाल परेको थियो, अनिकाल परेको थियो। अनि उनीहरूले भने अब सहरभित्र हामी छिर्यौँ भने पनि त्यहाँ अनिकालले मर्नेछौँ, यहाँ बसिरह्यो भने पनि हामी एक दिन कुनै लडाइँले अथवा कुनै थिचोमिचोले मर्नेछौँ। अनि उनीहरूले सोचे केही पर अमेरिकीहरूले के अरे त्यहाँनिर अरामीहरूले चाहिँ एउटा पाल बनाएर बसेका अथवा लडाइँ बनाएका अरामीहरू त्यस ठाउँमा पाल बनाएर बसेका थिए। अब हामी चाहिँ बरु अरामीको शरणमा जाउँ, सहरमा छिर्यौँ भने त हामी अनिकालले मर्नेछौँ, बरु अरामीको सहरमा जाउँ। यदि उनीहरूले हामीलाई जीवित राख्यो भने जीवित रहन्छौँ, मार्यो भने हामी यसै पनि मर्नेछौँ। त्यतिखेर ती 4 जना कोरीहरूले आफूलाई अरामीहरूमा समर्पण गरेका हामी देख्छौँ, अथवा आत्मा अर्पण गरेका हामी त्यहाँ देख्छौँ। अब हाम्रो केही उपाय छैन, अब हामीलाई मारे पनि तपाईँले मार्नुहोस् अथवा बचाए पनि तपाईँले बचाउनुहोस्, उनीहरूले त्यो भनेका छन्। जब उनीहरूले आफूलाई त्यहाँ समर्पण गरे अनि त्यहाँ परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यहाँ अरामीहरूको छाउनीमा परमप्रभुले घोडाहरू रथहरूको आवाज त्यहाँ दिनुभयो। अनि उनीहरूले बुझे कतै हामीलाई इजरायलकोले कहीँबाट हायर गरेर सेनाहरू ल्याएछन् क्या, त्यो किसिमको डर त्यहाँ परमप्रभुले उनीहरूमा हालिदिनु भयो। अनि अरामीहरूका सिपाहीहरूले अरामीहरूले त्यो छाउनीहरू छोडेर गए। अन्तमा ती 4 जना कोरीहरू त्यही छाउनीमा गएर अरामीहरूका सबै खाद्यान्नहरू, खानेकुराहरू, गरगहनाहरू, सुन चाँदीहरू, विभिन्न कुराहरू उनीहरूले आफ्नो पासमा राख्न पाए। त्यसको मतलब यहाँनिर मैले एउटा समर्पणको आत्मसमर्पण अथवा उनीहरू अब केही पनि उपाय नभएपछि उनीहरूले अरामीहरूको छाउनीमा गएर आफूलाई चाहिँ आत्मसमर्पण गरेका छन्। अब हामीलाई मारे पनि तपाईँले मार्नुहोस्, जीवित राख्ने तपाईँले जीवित राख्नुहोस्। उनीहरूको उपाय नभएपछि समर्पण गर्ने। त्यसैले हात उठाउने कुराहरू मैले होइन भने एउटा चाहिँ हात उठाउनुको अर्थ हामीले परमेश्वरसँग उहाँको शक्ति माग्नु हो। जब हामी कमजोर हुन्छौँ, परमप्रभुमा पुकार गर्न हात उठाउँ, उहाँले हामीले शक्ति दिनुहुन्छ, उहाँको उपस्थिति माग्नु हो, उहाँको आशिष माग्नु हो। अनि अर्को हात उठाउनुको अर्थ अब म सकिनँ, अब जे गर्नु छ तपाईँले गर्नुहोस् भनेर समर्पण गर्नु। त्यस कारण यी दिनहरूमा हात उठाउनुभन्दा बाहेक अरू केही पनि छैन, अरू विकल्पै छैन। त्यस कारण अहिलेका दिनहरूमा यो कोरोना भाइरसको कारणले गर्दा अमेरिकाका मानिसहरूले, युरोपका मानिसहरूले, इभन एसियाका मानिसहरू, सबै मानिसहरू अहिले हात उठाउने भन्दा बाहेक अरू कुनै पनि उपाय पाएका छैनन्। उनीसँग भएका ज्ञान, बुद्धि, विज्ञान, वैज्ञानिक
भनौँ डक्टरहरू भनौँ विभिन्न खालका शिक्षित व्यक्ति भनौँ टेक्नोलोजीका कुराहरू भनौँ कुनै पनि कुराहरू चाहिँ अहिले निस्तेज भएको छ र उनीहरूले आफ्नो हात उठाउन थालेका छन्। त्यसमा हात उठाउने कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ। हामी परमेश्वरका जनहरूले र समर्पण गर्ने कुराहरू। अब अर्को खण्डमा हामीले हेर्यो भने जब नबुकदनेस्सर राजाले दानियलको पुस्तक 3 अध्यायमा हेर्यो भने जब नबुकदनेस्सर राजाले चाहिँ एउटा ठुलो मूर्ति बनाए अनि त्यो मूर्ति जन बाबेलको प्रान्त दुरा भन्ने ठाउँमा एउटा ठुलो मूर्ति बनाए। अन्त मूर्ति बनाएर चाहिँ अनि नबुकदनेस्सर राजाले चाहिँ उर्ती गरे कि आजदेखि उपरान्त जब यहाँ तुरैहरू बज्छ, जब यहाँनिर विभिन्न बाजाहरू बज्छ अनि त्यतिखेर सबै मानिसहरूले यो मूर्तिमा घोप्टो परेर ढोग्नु पर्नेछ, पुज्नु पर्नेछ। जब त्यो उर्ती गरियो त्यसपछि त्यहाँ भएका सबै मानिसहरूले राजाको हुकुमलाई माने र अनि त्यो मूर्ति अथवा त्यहाँ आएर पुज्न थाले, घोप्टो पर्न थाले। तर त्यहाँ यहुदी जातिहरूमा 3 जना शद्रक मेशक र अब्देnego 3 जनाले चाहिँ उनीहरूले भने हामी यो मूर्तिमा घोप्टो पर्न सक्दैनौँ, हामी पुज्न सक्दैनौँ। अनि त्यहाँ यो पनि उर्ती गर्यो जसले यो मूर्तिमा पुज्दैन अथवा यो मूर्तिको सामु घुँडा टेक्दैन, झुक्दैन, अनि तिनीहरूलाई चाहिँ आगो भट्टीमा हालिनेछ। त्यतिखेर शद्रक मेशक अब्देनगोले भने हामीलाई आगो भट्टीमा हाले पनि अथवा हामीलाई जे गरे पनि यदि हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ भने हामीले नै पुजेको, हामीले नै सेवा गरेको परमेश्वरले हामीलाई बचाउनु हुनेछ। जब उनीहरूले त्यो भने तर पनि नबुकदनेस्सर राजाले उनीहरूलाई आगो भट्टीमा हालेर छाडिदिए। तर उनीहरूले पुज्न चाहेनन्, त्यो मूर्तिमा घोप्टो पर्न चाहेनन्। अनि त्यतिखेर उनीहरूले आफूलाई त्यहाँनिर नबुकदनेस्सर राजा र उनका सेनाहरूमा आफूलाई समर्पण गरेका छन्। ल जे गर्छ तिमीहरूले गर, जे गर्छ तिमीहरूले गर, तर हामीले पुजेको परमेश्वरलाई हामी पुज्न छोड्दैनौँ। यदि बचाउनुहुन्छ भने उहाँले हामीलाई नै बचाउनुहुन्छ, हामीले सेवा गरेको परमेश्वर बचाउनुहुन्छ। जब उनीहरूले त्यसो भने अनि उनीहरूलाई आगो भट्टीमा हाल्यो। तर सबैजनाले सोचे अब 3 जना डढे होलान् अथवा आगोले भस्म भयो होलान्। र यो खण्ड म तपाईँलाई पढाइ पनि सुनाइदिइहाल्छु। दानियलको पुस्तक 3 अध्यायमा यदि तपाईँहरूसँग बाइबल सँगै छ भने दानियलको पुस्तक 3 अध्याय तपाईँले पढ्नुहोस्। त्यहाँनिर यहाँनिर 19 पदबाट विशेष 16 पदमा शद्रक मेशक र अब्देनगोले राजालाई भने, हे महाराजा, यस कुरामा हामीले हजुरलाई जवाब दिनु केही खाँचो छैन। हामीलाई दन्केको आगो भट्टीमा बचाउन सक्ने कोही ईश्वर छन् भने हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ, उहाँले हामीलाई हजुरको हातबाट बचाउनु हुनेछ। तर त्यसो भएन भने पनि हे महाराजा, यो कुरा हजुरलाई थाहा होस् कि हामी हजुरको देवताहरूको सेवा गर्ने छैनौँ अथवा हजुरले खडा गर्नुभएको यस सुनको मूर्तिलाई हामी दण्ड गर्ने छैनौँ। तब नबुकदले शद्रक मेशक र अब्देनेगोतिर रिसले चुर भएर तिनको अनुहार बिग्रियो। तब तिनले आफ्नो सेनाका कतिजना बलिया मानिसहरूलाई शद्रक मेशक र अब्देनेगोलाई बाँधेर त्यस दन्केको आगो भट्टीमा हाल्न हुकुम गरे। तब ती मानिसहरूलाई तिनीहरूको दौरा सुरुवाल टोपी र तिनीहरूको अरू लुगासहित बाँधेर तिनको आगो भट्टीमा हालिदिए। राजाको हुकुम साह्रै जरुरी थियो। भट्टी असाध्यै तातेको हुनाले शद्रक मेशक र अब्देनेगोलाई लाने मानिसहरू आगोले ज्वालाले भेटेर भस्म भए। शद्रक मेशक र अब्देनेगो यी 3 जना बाँधेकै अवस्थामा दन्केको आगो भट्टीमा परे। अब यसपछिको खण्डहरू हामीले पछि हेर्न सक्छौँ। विशेष गरी यहाँनिर जब ती 3 जना शद्रक मेशक अब्देनेगोले चाहिँ इन्कार गरे कि त्यो सुनको मूर्तिमा पुज्नको लागि, अनि त्यतिखेर जब उनलाई आगो भट्टीमा हालियो, 3 जनालाई आगो भट्टीमा हालियो। तर उनीहरूले त्यो सुनको मूर्तिलाई पुज्न तयार भएनन्। तर उनीहरूले आफूलाई त्यहाँ समर्पण गरेका छन्। र जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, आगो भट्टीमा हालेन हाल्नुहोस्। उनीहरूले हात उठाए। तर उनीहरूले अर्कोतिर परमेश्वरतिर पनि उनीहरूले पुकारा गरिराखेका छन्। हामीलाई बचाउने परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने उनीहरूलाई विश्वास थियो। तर 3 जनालाई आगो भट्टीमा हालियो। तर त्यसको भोलिपल्ट
अथवा त्यसको केही समय पछाडि जब राजा लगायत अरू सबैजना अब त यिनीहरू आगो भट्टीले भस्म भयो होलान् भनेर हेर्न जाँदा 3 जनाको ठाउँमा कतिजना थिए? 4 जना थिए। 4 जना चाहिँ खुल्ला रूपमा चाहिँ आगो वरिपरि हिँडिरहेका थिए। उनीहरूको कपालको रौँ पनि पोलिएको थिएन, कपडाको छिस्को पनि पोलिएको थिएन। तर उनीहरूलाई लाने बलियो बेला मान्छेहरू चाहिँ त्यहाँ आगो रापले भस्म भएका छन्। त्यहाँनिर त्यो घटनाहरू हामी देख्छौँ कि उनीहरूले हात उठाउने काम गरे। एकातिर त्यहाँको राजाको सामु आफूलाई हात उठाए, आफ्नो हात उठाएर लो आत्मसमर्पण गरेर अब जे गर्छ तिमीहरूले गर भने। अर्कोतिर उनीहरू परमेश्वरतिर पनि पुकारा गरिरहे, अथवा परमेश्वरको नाउँमा उनीहरूले दाबी गरे कि हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ भनेर दाबी गरे। उनीहरूको लागि ठुलो चुनौती थियो, ठुलो कठिनाइ थियो, गाह्रो थियो। र परमेश्वरले त्यो कठिनाइको अवस्थामा सहायता गर्नुभयो उनीहरूलाई। 3 जना दौरा सुरुवाल टोपी लाएर राखिएका 3 जना कसैको केही पनि भएन। यो खण्डमा दौरा सुरुवाल टोपी भन्ने बित्तिकै कतै नेपालीहरू नै हुन् कि जस्तो पनि फिल भएको मलाई त। हामी नेपालीहरू लाउँछौँ दौरा सुरुवाल टोपीहरू। उनीहरू त्यो वस्त्रमा थिए, दौरा सुरुवाल टोपीको वस्त्रमा थिए, तर उनीहरूको केही पनि भएन। तर उनीहरूलाई बाँधिएको डोरी चाहिँ जलेको थियो अथवा पोलिएको थियो र उनीहरू खुल्ला भएको थियो, किन उनको हातखुट्टा बाँधेर त्यहाँ हालिएको थियो। परमेश्वरले उनीहरूलाई शोधन गराउनु त भट्टीमा। त्यति मात्र होइन, उनीहरूको साथमा नबुकदनेस्सर राजा र अरूहरू सबैले चाहिँ 3 जनाको ठाउँमा 4 जना देखे। अनि राजाले भने त्यहाँ अर्को 4 जना, अर्को 3 जनामध्ये अर्को 1 जना पनि छ, 4 जना जो ईश्वर जस्तै देखिन्छ भनेर भनेको छ। हामीले त्यहाँ देख्दछौँ परमेश्वरका दूतलाई त्यहाँ नबुकदनेस्सरले देखे। अनि उनीहरूले पछि भने यिनीहरू त साँच्चै नै परमेश्वरका भक्तहरू रहेछन्। नबुकदनेस्सर राजाले समेत तिनै शद्रक मेशक अबेदनगोले आधार गरेको परमेश्वरलाई पछ्याए। त्यो घटना हामी यहाँ देख्दछौँ। त्यसकारण गर्दाखेरि हामी परमेश्वरमा यी दिनहरूमा धेरै खालका अप्ठ्यारो अवस्थाहरू आउँछ। जब हामी परमेश्वरको नाउँ लिन्छौँ भने त्यसमा हामीलाई परमेश्वरले विजय गराउनुहुन्छ। आमेन। तर यी दिनहरू चाहिँ चुनौतीका दिनहरू छन्, बडा अप्ठ्यारो समयहरू छ। त सानोतिनो चुनौतीहरू आउने बित्तिकै हामी आत्तिहाल्नु हुँदैन, अत्तालिहाल्नु हुँदैन। पावलको जीवनमा थुप्रै समस्याहरू आए। उनको जीवनमा सबै खालका ठोक्करहरू, चुनौतीहरू, दुःखहरू, कष्टहरू। 2 कोरिन्थी पुस्तक हामीले 11 अध्यायमा 24 पददेखि हेऱ्यो भने त्यहाँनिर पावलले भन्दछन्, मैले हरेक खालका दुःखहरू, पिटाइहरू, कुटाइहरू, नाङ्गो अवस्था, समुद्रमा, आगोमा, विभिन्न खालका कुराहरू पार गरे उनले आफ्नो जीवनमा भएका कठिनाइहरू। तर त्यस्तो अवस्थामा पनि पावल चाहिँ परमेश्वरमा स्थिर रहिरहे। आज हामीहरूको जीवनमा यदि ठुलो परिस्थिति, डरलाग्दो अवस्था, महामारी आउँछ भनेर हामी तयारी भएका त थिएनौँ, तयारी हुने कुरो पनि भएन। तर हामी हरेक समयमा चाहिँ तयारी चाहिँ भइराख्नुपर्छ। हामी सानो कुराको लागि मात्र तयारी हुने होइन, तर हामीमा कति ठुलो कुराहरू आउन सक्छ, त्यतिखेर पनि हामी चाहिँ के हुनुपर्छ? स्थिर हुनुपर्छ, तयारी हुनुपर्छ। कतिखेर हामीलाई ठुलो कुरा, ठुलो आपद विपद कष्ट आएपछि हामीलाई थाहा हुँदैन, दुःख आएपछि हामीलाई थाहा हुँदैन। मलाई स्कुल पढ्दाखेरिको याद आउँछ। म स्कुल पढ्दाखेरि जब एक्जामको बेलामा चाहिँ छोटो छोटो क्वेसनहरू, छोटो छोटो उत्तरहरू मात्र हेर्थे पास गर्नको लागि। लामो लामो क्वेसनहरू, लामो लामो ब्रिफिङ गर्नुपर्ने, परिभाषा दिनुपर्ने, यीहरू चाहिँ मलाई गाह्रो लाग्थ्यो, पढ्न अल्छी लाग्थ्यो। त जहिले पनि म छोटो क्वेसन, छोटो उत्तर, छोटो क्वेसन तयारी गरेर जाँचमा जान्थेँ। तर एक दिन त फाइनल एक्जाममा मैले जुन तयारी गरेको थिएँ, सानो सानो छोटो छोटो क्वेसन उत्तरहरू, तर एक्जाममा त लामो लामो प्रश्न, लामो लामो उत्तर दिनुपर्ने आयो। आएर म त्यो एक्जाम राम्रो भएन मेरो। अनि कतिचोटि हामी चाहिँ सानो सानो
तयारी मात्र गरेका हुन्छौँ, सजिलो सजिलो तयारी गरेका हुन्छौँ, छोटो छोटो तयारी गरेका हुन्छौँ। तर हामीले ठुलो कुरा कतिखेर आइपुग्छ हामी थाहा हुँदैन। तर हामीलाई लामो क्वेसन, लामो उत्तर पनि तयारी गर्नुपर्ने रहेछ भने पछिल्लो क्लासहरूमा बुझेँ। अनि पछिल्लो एक्जामहरू मैले लामो पनि छोटो पनि सबै एकनासले पढ्न थालेँ। किनभने कतिखेर लामो क्वेसन आउँछ, लामो उत्तर दिनुपर्छ थाहा हुँदैन। अनि तपाईँ हाम्रो जीवनमा पनि त्यही हो, हामीले सजिलो सजिलो कुराहरूको मात्र हामीले उपायहरू खोजिरहेका छौँ। तर कतिखेर हाम्रो जीवनमा ठुलो कठिनाइ आउँछ, ठुलो अप्ठ्यारो अवस्था आउँछ, गाह्रो अवस्था आउँछ, त हामीलाई थाहा हुँदैन। त्यो पनि पार गर्नको निम्ति हामी चाहिँ तयारी हुनुपर्छ। आमेन आमेन। थोरै भने आमेन त भन्नुहोस् न हो। आमेन। तयारी भइराख्नुपर्छ, हर समय हामी तयारी भइराख्नुपर्छ। त्यस कारणले यहाँ सानो कुराको तयारी होइन, आफ्नो जीवनमा अझै ठुला ठुला कुराहरू आउन सक्छ। अन्तको दिनका चिन्हहरू अथवा प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनका कुराहरू हामीले बारम्बार पढेका छौँ। ती कति डरलाग्दो अवस्था होला। यो त एउटा लक्षण मात्र हामीले देख्दैछौँ, यो कठिनाइहरू त। त्यो अवस्थामा पनि हामी के हुनुपर्छ, त्यो कठिनाइ पार गर्नको निम्ति हामीले परमेश्वरमा आफ्नो हात उठाइराख्नुपर्छ। परमेश्वरमा आफ्नो हात उठाइराख्नुपर्छ। त्यसमा त हामी तयारी भइराख्नुपर्छ। हामी सानोतिनो कुराको लागि मात्र रेडी हुनेन, हामी जुनसुकै बेला पनि रेडी हुनुपर्छ। यु सुड बी रेडी टु फेस अल काइन्ड्स अफ च्यालेन्जेस। सबै खालका कुराहरूको सामना गर्नलाई हामी सधैँ तयारी हुनुपर्छ। त्यस कारण यहाँ पावलले आफ्नो जीवनमा, म अन्तिम आइसकेँ, यहाँ पावलले आफ्नो जीवनमा भएका कठिनाइ कुराहरू, यो एउटा सानो खण्ड म पढिहालेँ। दोस्रो कोरिन्थी पुस्तक 11 अध्यायको 24 पदबाट हेरिहालौँ। त्यो पनि दोस्रो कोरिन्थी पुस्तक 11 अध्यायको 24 देखि यहाँ पावलले भन्दछन्, एकपल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। हेर्नुहोस् है, पावलको जीवनमा आएका कठिनाइहरू, कष्टहरू, दुःखहरू। 3 पल्ट म लौरोले पिटिएँ, 1 पल्ट ढुङ्गाले हानिएँ, 3 चोटि म चढेको जहाजै फुट्यो, 1 दिन 1 रात मैले समुद्रमै बिताएको छु। बारम्बार सफरहरूमा, नदीहरूको जोखिममा, डाँकुहरूको जोखिममा, आफ्नै जातिबाटको जोखिममा, अन्य जातिहरूबाटको जोखिममा, सहरहरूको जोखिममा, सुनसान स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूको बीचको जोखिममा, परिश्रम र कष्ट र बारम्बार रुङ्ने काममा, भोक र प्यासमा, बारम्बार उपवासमा, जाडो र नग्नतामा। हेर्नुहोस् त पावलले भएका कष्ट र दुःखहरू के नै बाँकी भएर पावलको जीवनमा भोग्नलाई दुःख कष्टहरू। तर ती सबै कष्ट र दुःख भोगिसके तापनि परमेश्वरमा पावल चाहिँ आफूलाई स्थिर गराइरहेका छन्, बलियो गराइरहेका छन्। त्यसो जब हामी कमजोर हुन्छौँ नि, जब हामीलाई कमजोर महसुस हुन्छ, अब हामी नसक्ने भयो भने जब फिल हुन्छ, त्यतिखेर हामीले परमेश्वरमा आफ्नो हात उठाउनुपर्छ। प्रभु, म तपाईँमा समर्पित गर्दछु, म तपाईँमा अर्पित हुँदछु, म तपाईँसँग गुहार माग्दछु, म तपाईँसँग शक्ति माग्दछु। पावलले भन्दछन्, जब हामी कमजोर हुन्छौँ अनि क्रिस्ट चाहिँ त्यतिखेर शक्तिवान हुनुहुन्छ, परमप्रभु शक्तिवान हुनुहुन्छ। त्यसकारण हामी कमजोर अवस्थामा नै हामीले परमेश्वरलाई पुकार्नुपर्छ। अहिले यतिखेरको समय भनेको संसारमा भएका सबै मान्छेहरूलाई उहाँले जो जसरी अहिले जीवनयापन गरे पनि अन्तमा त हात उठाउनुभन्दा बाहेक केही पनि छैन। कि त समर्पण नै गर्ने हो, कि त बचाउन सक्ने परमेश्वर, शक्तिशाली परमेश्वर, जिउँदो परमेश्वर उहाँमा हात उठाउने हो। त्योभन्दा बाहेक केही पनि छैन। त्यस कारणले प्रियहरू, जो जति अहिले फेसबुक अनलाइनमा बसेर हेर्दै हुनुहुन्छ, यहाँलाई म यो उत्साह दिन चाहन्छु। हो, यतिखेर हामी कठिनाइमा छौँ। हाम्रो घरमा कतिवटा घरमा खाना नहोला, हामी कतिवटाको घरमा रुपियाँ पैसा अनाज खाद्यान्न केही नहुन सक्ला। यो हामीहरूको लागि एउटा टेस्ट अथवा जाँचको समय पनि हो। यतिखेर हामी परमेश्वरमा आफूलाई समर्पित गर्ने समय हो, परमेश्वरमा आफ्नो हात उठाउने समय हो।
आज संसार हारेको छ, संसारका सबै शक्तिहरू हारेको छ, अस्त्र शस्त्रहरू, सबै खालका हात हतियारहरू, ज्ञान बुद्धिहरू अहिले हारेको छ कोरोना भाइरसको कारणले गर्दाखेरि। अनि अहिले यतिखेर हात उठाउनुभन्दा बाहेक अरू कुनै पनि विकल्प छैन। त्यस कारणले हामी परमेश्वरमा आफ्नो हात उठाइराखौँ, किन परमेश्वरले हामीलाई देख्नुहुन्छ, हाम्रो पुकाराहरू सुन्नुहुन्छ, पुकारा सुन्नुहुन्छ। जब हामी हात उठाउँछौँ अनि हामीले आफूलाई शक्ति प्राप्त गर्छौँ, आफूलाई शक्ति पाएको महसुस गर्छौँ। जब हाम्रो हात कमजोर हुन्छ, जब हामी लल्याङ्गो हुन्छौँ, जब हामी थन्किनु पर्ने जस्तो हुन्छ, तर त्यतिखेर हामी त्यस्तो अवस्थामा नहौँ, हामी चाहिँ जागर हौँ। यहाँ पाउलले भन्छ सबै खालका दुःखहरूमा पनि म चाहिँ परमप्रभुमा स्थिर रहिरहेँ। अनि आज तपाईँ र मलाई परमेश्वरमा स्थिर रहिराख्नको लागि, उहाँमा निरन्तर बलियो भइराख्नको निम्ति, उहाँमा आफ्नो हात उठाइराख्नको लागि, मूसाले जब हात उठाइराखे, जब उनले आफ्नो शरीरमा कमजोर भए पनि उनको हात उठाउनको लागि हारुन र हुरले सहायता गरे र उनले जब हात उठाइराखे अनि त्यतिखेर इजरायलीहरूले अमेरिकीहरूलाई विजय गरेका छन्। अनि आज हामीमा भएका सबै कुराहरूमाथि विजय गर्न सक्ने एउटै मात्र बाटो तरिका यही छ कि हामीले उहाँमा समर्पित गर्ने हो, उहाँमा आफ्नो हात उठाउने हो। प्रभु, म तपाईँमा आउँदछु, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, म तपाईँकै हो, तपाईँकै शरणमा पर्दछु। त्यस कारणले प्रियहरू, यहाँहरूले पनि आफ्नो समय यी दिनहरूमा प्रार्थनामा, परमेश्वरमा नजिक हुने काममा, सेवा सङ्गतिहरूमा समय बिताउन असल हुन्छ। आज संसारका मानिसहरू सडकमा आएर हात उठाउन थालेका छन्, घुँडा टेक्न थालेका छन्। अनि हामी परमेश्वरका छोराछोरीहरू, हामी त विजयभन्दा पनि विजयका सन्तानहरू हौँ। हामी निराश हुनुपर्ने अवस्था छैन। हामीले साना साना कुराहरूको सामना गर्न जानेका छौँ भने हामीले भोलि ठुला कुराहरू पनि हामी सामना गर्न सक्छौँ, किनभने हाम्रो साथमा, हाम्रो पक्षमा विजयको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। यस समयमा प्रार्थना गरौँ। हामी सबैजना उठौँ, हामी सबैजना उठेर हामी प्रार्थना गर्नेछौँ। जसरी हामीले बाइबलको खण्डहरूमा देख्यौँ, ती चारजना कोरीहरूले आफूलाई अरामीहरूको छाउनीमा समर्पण गरे, तर परमेश्वरले उनीहरूलाई उनीहरूको दुःख देख्नुभयो, उनीहरूको कठिनाइ देख्नुभयो। उनीहरू एउटा क्वारेन्टाइनमा राखिए जस्तै थिए, एउटा अछुत जस्तै बनाएर छुट्टै ठाउँमा राखिएको थियो ताकि उनीहरूमा भएको रोग कसैलाई नसरोस् भनेर। तर उनीहरूले आफूलाई अरामीहरूको छाउनीमा समर्पण गरेको कारणले गर्दा परमेश्वरले ती अरामीहरूबाट बचाउनु भयो। त्यति मात्र नभइकन उनीहरूले धेरै आशिष पनि पाएका छन्। जब हामीले परमप्रभुमा पुकार गर्छौँ, जब हामी कमजोर हुन्छौँ, जब हामी कठिनाइलाई पार गर्न कोसिस गर्छौँ भने हामीले त्यहाँ आशिष पनि पाउँछौँ। जब कठिनाइ आउँदाखेरि हामी स्थिर रहन्छौँ भने हामीले त्यहाँ आशिष पाउँछौँ। त्यस कारणले यी समयहरू हामीहरूको लागि एउटा परीक्षणको समय पनि हो, जाँचको समय पनि हो। यो जाँचको समयमा कति पास हुन्छ कति फेल हुन्छ थाहा छैन, तैपनि हामी सबैजना परमेश्वरमा घुँडा टेकौँ, आफ्नो हात परमप्रभुमा उचालौँ। आउनुहोस्, हाम्रो हातहरू परमेश्वरमा उचाल्नेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले साँच्चै नै हाम्रो देश नेपालमा आफ्नो अनुग्रह राख्नु भएको छ। हामी विश्वास गर्दछौँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ, हामी विश्वास राख्दछौँ। आज लाखौँ हजारौँ लाखौँ मानिसहरू संक्रमित भएका छन्, हजारौँ मानिसहरू युरोप अमेरिकातिर मरिराखेका छन् कोरोना भाइरसको कारणले गर्दा। तर हाम्रो देशमा परमेश्वरले साँच्चै नै अनुग्रह गर्नुभएको छ र हाम्रा मानिसहरू अहिलेसम्म कोही पनि कोरोना भाइरसको कारणले संक्रमित भएको, दुःख पाएको अथवा उनीहरूको जीवन गएको घटनाहरू सुन्न परेको छैन। हामी प्रार्थना गरौँ यी घटनाहरू सुन्न नपरोस्। ए परमेश्वर, तपाईँले यो राष्ट्रमा काम गर्नुहोस्, सबैलाई तपाईँले बचाउनुहोस्, तपाईँले सुरक्षित राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ हाम्रा मण्डलीमा भएका विश्वासीहरूको लागि, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि,
विदेशमा भएका हाम्रा आफन्त इष्टमित्र छोरा बुहारी छोरा छोरीहरू सबैको लागि प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ हाम्रो देश नेपालको लागि, देशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्नेछौँ। जतिजना संक्रमित भएका छन्, जतिजना अस्पताल छन्, हामी प्रार्थना गरौँ उनीहरूलाई परमेश्वरको चङ्गाई भएको होस् भनेर प्रार्थना गरौँ। हामी सरकारको लागि प्रार्थना गरौँ। प्रधानमन्त्री, राष्ट्रपति, उच्च ओहदामा भएका सबैलाई हामी प्रार्थनामा सम्झौँ, जसलाई यो देशमा जिम्मेवारी पाउनु भएको छ। उहाँले आफ्नो जिम्मेवारीहरू वहन गर्न सक्नु भएको होस्। उहाँलाई परमेश्वरको ज्ञान बुद्धि प्राप्त भएको होस्, शक्ति प्राप्त भएको होस्। उहाँले सबै कुराहरू व्यवस्थित गर्न सक्नु भएको होस् भनेर हामी सरकारको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित उपस्थिति हामीहरूको साथमा राख्नु भएको छ अनि हाम्रो पुकारा तपाईँले सुनिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, हामी तपाईँमा हाम्रो हातहरू उठाउँदछौँ, हामी तपाईँलाई हेर्दछौँ। हाम्रो गुहार तपाईँ परमेश्वरबाट आउँदछ। हामीलाई आशिष दिनुहुने परमेश्वर, हामीलाई सुरक्षा दिनुहुने परमेश्वर, हामीलाई कृपा अनुग्रह गर्नुहुने परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ र हाम्रा मानिसहरूको लागि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले साँच्चै नै सबै मानिसहरूमाथि आफ्नो अनुग्रह गर्नुहोस्। सबैलाई तपाईँ परमेश्वरले सुरक्षामा राख्नुहोस्। यो कोरोना भाइरस जो संसारमा फैलिएको छ, यो रोकिन सकोस् हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले जसरी आज हामीलाई बचाउनु भएको छ, आज प्रभु यो देशमा भएका मानिसहरूलाई बचाउनुहोस्, संसारमा भएका मानिसहरूलाई बचाउनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो देश नेपालमा भएका मण्डलीहरूलाई, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, घर घरमा भएका तपाईँका छोरा छोरी जसको काम छैन, जसलाई गाह्रो भएको छ, प्रभु तपाईँले धैर्यतामा राख्नुहोस्, सहनशीलतामा राख्नुहोस्। प्रभु तपाईँमा प्रार्थना गर्दछौँ। देश नेपालको लागि प्रार्थना गर्छु कि देशलाई तपाईँ परमेश्वरले चङ्गाई दिनु भएको होस्। सरकारलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरको सुरक्षामा राख्नुहोस्। यो देश नेपाललाई विकासमा, समृद्धिमा, सबै कुरामा प्रभु सम्पन्न गर्नलाई, देशलाई शान्ति दिनलाई, देशमा जनताहरूको सबै हक अधिकारलाई सुनिश्चित गर्नलाई, प्रभु सरकारलाई दिएको जिम्मेवारी पूरा गर्नलाई परमेश्वर तपाईँले सहायता गर्नुहोस् भने म प्रार्थना गर्छु। प्रभु विदेशमा भएका सबैलाई तपाईँको हातमा राख्दछु, सबैमाथि तपाईँको सुरक्षा राखिदिनुहोस्। धन्यवाद दिन्छु आजको दिन तपाईँ परमेश्वरले हामीलाई तपाईँसँग संगति गर्ने दिन दिनुभयो। धन्यवाद चढाउँछौँ। हामी सबैमाथि तपाईँको आशिष अनुग्रह रहे। धन्यवाद भन्दछौँ। हाम्रो घर परिवारमा भएका हाम्रा आफन्त इष्टमित्रहरूलाई, हाम्रा चर्चका दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैलाई सम्झँदछौँ। प्रभु यतिखेर हामीले सँगै सङ्गति गर्न नपाए पनि प्रत्येकको घरमा भएको सङ्गतिमा तपाईँको आशिष रहेको होस् भने म प्रार्थना गर्छु। तपाईँको सुरक्षा रहेको होस् भने म प्रार्थना गर्छु। धन्यवाद दिँदछु। सबै कुराको लागि धन्यवाद दिन्छु। आगामी दिन तपाईँको हातमा राख्दछु। हामी जान्दैनौँ एकछिनपछि के हुन्छ, हामीलाई थाहा छैन। सबै कुरा थाहा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई जसरी आजको दिनसम्म अनुग्रहमा राख्नुभयो, सुरक्षामा राख्नुभयो, आउने दिनमा पनि तपाईँको सुरक्षा रहोस्, तपाईँको अनुग्रह रहोस्। धन्यवाद दिँदछौँ सबै कुराको लागि। जसरी अब हामी यस ठाउँमा छुट्नेछौँ, अब हामीलाई परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ प्रभु यीशु फेरि हामीहरूको बिचमा नआउन्जेलसम्म हामी सबैजनासँग सदा सर्वदा रहिरहनुहोस्। आमेन। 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 हुन्छ सबैलाई जय मसीह। जय मसीह।